So today I'm back with another challenge video, me versus Sonia. So today we have 2x spicy ramen, chowta momo, and 10 pieces spicy chili nuggets. So sabai spicy sir, except momo. Momo is not spicy. So rules Sonia le bhancha. Sonia. Okay, so हाम्रोमा चाहिँ 3 minutes time छ. 3 minutes time मा चाहिँ we have to finish everything. And if 3 minutes मा चाहिँ दुईजनाले finish गरेन भने चाहिँ we will be eating this egg raw. दुईजनाले नै raw खान्छ. But if 3 minutes मा मैले finish गरिसके भने just in case यसले मात्रै खान्छ. Okay. Okay. मैले जिते नि यसले मात्रै खान्छ. Yes. Yes. Okay. Start गरौँ ल. Okay, so let's start. 3 minutes. 3 minutes. Start भयो ल. 3 minutes मा कम्ती भयो होला नि. Yes. 3 minutes भित्रमा चाहिँ सबै खाइसक्नु. सोनियाले के छ होला? Spicy. Ipunga. म नखाने रोए. हेलो. 1 minute भयो त नि त 3 minutes कम्ती भएछ हौ. अरूले 3 minutes मा खाइसक्छ त. हैन हाम्रो बेसी छ नि त. अरू रामेन पनि खाऊ. 3 minutes कम्ती भयो हैन. त पुरा चिल भएर खाँदैछस् त. यति है मेरो. ए खाइसक्दिनँ रहेछ म. म रक नखाने. ह? म रक नखाने. अनि 3 मिनेट त सक्यो त. 1 मिनेट एक्स्ट्रा गर्नु म. यस्तो हुन्छ तर. तीन मिनट कम्ती भएछ. 1 minute बाट चाहिँ. Guys, so 3 minutes. हामी रो एक खाने वाला थियो तर हामी खाँदैन. हामी 2 मिनेट गर्छ एक्स्ट्रा. 2 मिनेट्स ल. एक्स्ट्रा 2 मिनेट्स. सबैमा त चान्स पाउँछ भने. Yes. स्टार्ट भयो ल. Start. मोमोसँग चाहिँ कुन सस खान्छ हौ? म पुरा पिरो भइसक्यो. यो सस पनि पिरो थियो अरे नि ल. चिल्ली सस हैन त. My god. Guys, I can do this. Oh yeah. तर यो चाहिँ मिठो है. च्यालेन्ज नभए चाहिँ मिठो भएर खान्छु मैले. दामी. बिस्तारै खा अड्किन्छ. I don't want to eat this. But you have to. अहिले कम्ती कट हुन्छ हैन. यसो कस्तो खर्च खाइन्छ ल. Extend भएछ. 10 सेकेन्ड त छिटो खाइसक्नु.
गरिरहेको छु यहाँ अम्बो गाइस पानी प्लिज पानी तातो छ हामी चाहिँ कोक खाँदैन कहिले पनि We don't drink coke. तेरो भ्लगको लागि मात्रै भए पनि कोक खान थाल्नुपर्छ होला But म खान सक्दिनँ at the winner प्लेट खाली छ यो दुईटा उब्रिरहेको छ नि खासमा चाहिँ तेरो पनि दुईटा उभिरहेको छ मैले होइन एउटा खाएको लास्टमा मेरो दुईटा उब्रेको छ सोनियाको पनि दुईटा अनि सोनियाले देखाएको तैँले कति खान सकिनस् सोनियाले यतिले मात्रै लुज भयो सोनिया म बोल्नु सक्छु न गाइस सो हार्ने कसै र एक थियो अब म के भन्नु चाहेको छु कसरी खान्छस् रहेको पानी खाना हो पिरो हुँदैन पानी यो तातो छ पिरो होइन पानी तातो पानी खाँदाखेरि पिरो जान्छ च्यालेन्ज गेम सो तर को बेसी खाँदो रहेछ म भन्दा देखिस् होला नि देखियो होला नि मैले यो च्यालेन्जको लागि चाहिँ कस्टम यस्तो मेहनत देखाएँ कि यो मेहनत कस्टम तैँले भिडियोमै देख्छस् यस गाइस Wow, come on Sonia, you can do this. मलाई त अन्डा मन पर्छ है तर मलाई म रोय चाहिँ खान सक्दिनँ रोय खान सक्दिनँ र मैले कम्प्लिट च्यालेन्ज चाहिँ कम्प्लिट गरेँ रोय खाएँ Nila. No! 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 La. So guys, we have completed our challenge and it was so wacky anyways guys, we enjoyed this and I hope you guys also enjoyed watching our video. So guys, don't forget to like, share and subscribe to my channel. Thank you for watching. Bye bye. Bye bye.